we receive spiritual instruction from the word of God. प्रिय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको वचनद्वारा तपाईहरूलाई चाहिँ एउटा कसरी हिँड्नु पर्छ भन्ने कुरा दिएको छ. I would encourage every one of you to please take down notes whenever possible. म तपाईहरूलाई चाहिँ जब वचन दिन्छ तपाईहरूले खबर कागजमा एउटा नोटबुकमा त्यो कुरा चाहिँ लेखेको चाहन्छु. Jeremiah, the Lord said, write these things. अनि यर्मिया नबीले भनेका छन् यी कुराहरू लेख भनिन. To John in the Isle of Patmos, the Lord said, write these things down and send it to others. अनि जब योना लाई पत्मोस टापुमा परमेश्वरले दर्शन दिनुभयो, लेखेर मण्डलीहरूलाई तिमीले बताऊ भनेर भनिएको छ. It is a very useful and good habit to write things down, notes, even things that you already know, but you make a note of it so that it will be useful some other day. तपाईले थाहा भइसकेको भए तापनि जब हामी त्यो कुराहरु लेख्छौं तर भविष्यमा आउने दिनहरुको लागि हामीले फाइदाजनक हुन्छ. Do not be lazy. तपाई चाहिँ अल्छी नहुनुहोस्. We must be engaged with the word of God during the holy convocation. यो पवित्र महासभाको लगाउमा हामीले चाहिँ परमेश्वरको वचनमा आफूलाई लगाउमा लगाउनु पर्छ. So try to keep a pen and a paper or a notebook and try to make note of either the points of the message or the important things that you hear or something new that you hear, you write them down. जब पवित्र महासभाको लगाउमा एउटा वचन दिइन्छ ती कुराहरूलाई चाहिँ बुधागत रूपमा सबै नलेखेका पनि तपाईँहरूले चाहिँ विषय सूची बनाएर ती कुरालाई लेख्नुभयो भने असल हुँदछ. Now we are going to read a few verses of scripture now from Genesis chapter 5. अब अहिले चाहिँ हामीले उत्पत्तिको किताब 5 अध्यायबाट केही कुराहरू हामी हेर्नेछौँ. Now as we read these verses, please try to understand what they say. अनि जब हामी यो वचनहरू पढिरहेका हुँदछौँ यहाँ भनिएको कुरालाई चाहिँ तपाईँले बुझ्ने प्रयास गर्नुहोला. It is simply a historical record of what happened during the time of Enoch. अनि हनोकको समयमा के भएको थियो भन्ने कुरा ऐतिहासिक सत्यता कुरालाई लिएर यहाँ बताइएको छ. Genesis chapter 5, we are reading from verse 19. उत्पत्तिको किताब 5 अध्यायको हामी 19 पददेखि लिएर उसो पढ्नेछौँ. Genesis chapter 5 verse 18 please. उत्पत्तिको किताब कृपया गरिकन 18 पढ. We are going to read up to verse 24. हामी 24 पदसम्म चाहिँ पालो पालो गरिकन पढ्नेछौँ. Let me first read that in English. पहिला चाहिँ म इङ्ग्लिशमा म पढ्नेछु. You follow in your Bible. अनि हजुरहरूको आफ्नो बाइबलमा चाहिँ तपाईँले पछ्याउनु होला. Genesis chapter 5 from verse 18. उत्पत्तिको किताब 5 को 18 देखि. And Jared lived 162 years and he begat Enoch. And Jared lived after he begat Enoch 800 years. And begat sons and daughters, and all the days of Jared were 962 years, and he died. And Enoch lived 65 years, and begat Methuselah. And Enoch walked with God after he begat Methuselah 300 years, and begat sons and daughters. And all the days of Enoch were 365 years. And Enoch walked with God, and he was not, for God took him. Now we are going to read it again in Nepali. अब हामी पहिले यसलाई फेरि नेपालीमा पढ्नेछौँ. From verse 18. 18 देखि 24 पदसम्म. Up to 24. 24 पदसम्म. Please follow in your Bibles. अब कृपया तपाईँको बाइबलमा पछ्याउनु होला हजुरहरूले. जब यारेद 162 वर्षका भए तब तिनले हनोकलाई जन्माए. अनि हनोकलाई जन्माएपछि यारेद 800 वर्षसम्म बाँचे. अनि तिनले छोराहरू र छोरीहरू जन्माए. अनि यारेदको जम्मा उमेर 962 वर्षको भयो तब तिनी मरे. जब
हनोक 65 वर्षका भए तब तिनले मथुसेलालाई जन्माए अनि मथुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडे अनि तिनले छोराहरू र छोरीहरू जन्माए अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे तब तिनी रहेनन् किनभने परमेश्वरले तिनलाई उठाइले जानुभयो Shall we pray हामी प्रार्थना गरौँ Our gracious loving heavenly Father our great and mighty God हाम्रा स्वर्गीय परमेश्वर पिता महान र सामर्थ्य परमेश्वर God of great love and mercy आज महान प्रेम र कृपाका परमेश्वर We thank thee for thy great salvation given to us through thy dear son the lord jesus christ tapaika priya putra dwara hamle dinu bhayeko mahan mukti ko lagi tapailai dhanyawad dinchau since we received salvation it has been thy good pleasure and the desire of thy heart to feed us with the word of god tapailai hamle udhar mukti dieko din dekhi tapaiko hriday ko utkarsh chahna dwara tapaiko bachan dwara tapailai hamlai phaikai garirahanu bhayeko cha lord thou knowest the secret Thou knowest all the mysteries. तपाईलाई थाहा छ सबै गुप्त अनि रहस्यमय कुराहरू केवल हजुरलाई मात्र थाहा छ. Thou knowest that we cannot maintain our spiritual life without the word of God. परमेश्वरको वचन बिना हामीले हाम्रो आत्मिक जीवनलाई हामीले ठीक प्रकारले हिँडाउन हामी सक्दैनौ. Because thou didst say man shall not live by bread alone but by every word that proceedeth out of the mouth of god shall man live tapailai hamro bachan ma bhanu bhayeko cha manish roti le matra hoina tara parmeshwar ko mukh bata niskeko bachan le jiune cha all the time lord we make this mistake without realizing that our spiritual life can only be maintained through the word of god parmeshwar hami kati choti hami yo kura galti bhula gairheka chhau ताकि हाम्रो जीवनलाई ठीक मार्गदर्शनमा हामीले डोर्याउनु हो भने परमेश्वरको वचनमा हामी लागि परिरहनु पर्दछ ओ लविंग लॉर्ड वी प्रे वन्स अगेन दैट द वुड्स लॉर्ड गिव अस लॉर्ड ड्यूरिंग दिस टाइम अफ डिस्कशन मेडिटेशन अफ द वर्ड लॉर्ड दैट दैट व्हिच द वर्ड दैट विल नरिश आवर स्पिरिट अब हामी यो वचन हेराइमा वचन मनन गराइमा हामी गरिरहेका छौं यसमा तपाईँले पर्नुहुन्छ हामीलाई तपाईँको वचनबाट हामीलाई पाइपाई गर्नुहोस् ताकि आत्मिक कुराहरू हामी बुझ्न जान्न सकौँ That we may be spiritual men and women. हामी ताकि आत्मिक मानिस अनि पुरुष स्त्री बन्न सकौँ Walking in newness of life. हामी नयाँ जीवनको पनामा हिँड्न सकौँ The power of the old nature be broken. अनि पुरानो मनुष्यको जो शक्ति छ त्यो तोडिन सकौँ We may have freedom to go forward. In the newness of life ami naya jivan kalpana ma swatantra prakar agadi badhna sakau so give us thy precious word tamai ko bahumulya vachan hamle dinu hova loving father we thank thee for all the revelation the preaching of the word of god up to now in the holy convocation pavitra mahasabha ko nagau ma pavitra atma le jai sama hamro bich ma vachan dinu bhayeko cha yaslai tapai dhanyawad dinchau help us to be patient and diligent taking down notes writing down verses lord to study the word of god aba hamilai chanaako bhaikena dhirajta rera pavitra atma ma bhai ma tapai ko vachan lai bujhna sath yeslai note garna ko lagi sahayata garnu we thank thee for the exhortation given in thy word study to show thyself approved unto god a workman that needeth not to be ashamed rightly dividing the word of truth अनि जस तपाईँको वचनमा लेखिएको छ जसले परमेश्वरको वचनलाई असल प्रकारले प्रभुजी ध्यान गर्दछ मनन गर्दछ अनि ऊ चाहिँ एउटा जाँचिएको अनि परमेश्वरको काममा आउने एउटा दास जस्तो बन्न सक्दछ Both brothers and sisters, all of us, Lord, give us this desire to be engaged with the word of God. दाजुभाइ दिदीबहिनीहरू हामी सबै तपाईँको वचनमा हामी लागिरहन सकौँ We pray with thanksgiving In the name of loving Savior, the Lord Jesus Christ. अब यो मार्गदर्शन प्राप्त भए हाम्रो प्रेमी उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा मार्छौं सुनेर ग्रहण गर्नुहोस्। आमेन। You find right behind me the theme verse beautifully written, printed and hung there. अनि मेरो पछाडि तपाईले देख्नुहुन्छ हाम्रो आधार वचनलाई चाहिँ सुन्दर प्रकारले छापेर त्यहाँनिर हामी झुन्डाइएको छ apart from the words
written there on, you can also see a picture. Can you see the picture, please? अनि तपाईले लेखिएको त्यो वचन बाहेक त्यो सुन्दर तस्वीर पनि देख्न सक्नुहुन्छ. Walk in the newness of life is are the words written. अनि त्यहाँनिर जीवनको नयाँपनमा हिँड्नु पर्छ भनेर त्यहाँ लेखिएको छ. What is the picture that is there? अनि त्यहाँनिर एउटा तस्विर छ, त्यो तस्विर कस्तो छ? It tells us the story. यो तस्विरले हामीलाई एउटा कथा बताइरहेको छ. If you cannot see far, if you are short-sighted, यदि तपाईँ later you can come and have a look at it. यदि तपाईँ टाढा दूरीमा देख्न सक्नुहुन्न तपाईँलाई त्यो समस्या छ भने पछि आएर तपाईँले त्यो नजिकमा आइकन यो तस्विरलाई हेर्नुहोला. It is a very beautiful, applicable story of the caterpillar finally transforming itself to become the beautiful butterfly. अनि यहाँनिर चाहिँ एकदमै सुन्दर प्रकारले एउटा झुसी किरा कसरी चाहिँ एउटा पुतलीमा परिवर्तन हुन्छ भन्ने कुरालाई प्रदर्शित गरिएको छ. It is a story that reminds us of the new life. अनि यसले चाहिँ एउटा नयाँ जीवन के हो भन्ने कुरालाई चाहिँ सफासँग यसले प्रमाणित गरेको छ. Transformation of life. अनि जीवनको एउटा रूपान्तरलाई यो बताएको छ. Caterpillar cannot remain a caterpillar. झुसिल किरा चाहिँ जहिलेसम्म त्यो झुसिल किरामा बस्न सक्दैन. Somewhere down the line in his life. अनि उसको जीवनमा जीवन बढ्दै जाँदा हुने Caterpillar suddenly stops eating. अनि Caterpillar त्यो झुसिल किराले खाना छोडदिन्छ. It will go and hang in one place in one of the branches. अनि ऊ चाहिँ त्यो खाना छोडेर एउटा रुखको हाँगामा झुन्डिन्छ. And then wonderfully he is able to make a thing called the cocoon. Like a cage-like thing around him. अनि उसले चाहिँ अचानक त्यो झुसिल किरा झुडिएको अवस्थाबाट चाहिँ एउटा त्यो एउटा गुफा जस्तो बनाएर एउटा गुफामा त्यो बस्छ. Once that is done, it is hanging there for a while. जब त्यहाँ झुन्डिरहेको हुन्छ केही समयसम्म, and inside this cocoon, a transformation is taking place. अनि जो त्यो भित्र जो बस्छ केही त्यो ठाउँमा त्यसपछि त्यो चाहिँ परिवर्तन भएर जान्छ. Not seen with the human eye. अनि यो हाम्रो मानवीय आँखाले हामी देख्न सक्दैनौँ. Because it is all covered. किनभने सबै त्यो ढाकिएको हुन्छ. But it is a mystery. तर यो चाहिँ एउटा आश्चर्य कुरा छ. That is how God planned that creature. आज परमेश्वरले चाहिँ त्यो जन्तुलाई यस प्रकारले सृष्टि गर्नुभएको छ. Then one day you find a butterfly coming out of it. अनि एक दिन तपाईले देख्नुहुन्छ त्यसबाट चाहिँ सुन्दर पुतली बाहिर निकलन्छ. And beautiful design on the butterfly. अनि त्यो पुतलीमा चाहिँ सुन्दर प्रकारले चाहिँ त्यसलाई सिर्जिएको हुन्छ. No one could have ever imagined that ugly caterpillar will one day fly like this beautiful butterfly. अनि कसै मान्छेले पनि यो कल्पना परिकल्पना गरेकै हुँदैन कि एउटा घिनलाग्दो झुसिल किरा चाहिँ सुन्दर पुतली भएर उड्न सक्छ भनेर. It stands as a very beautiful example of what God is able to do in our life. अनि परमेश्वरले तपाईँ मेरो जीवनमा पनि एउटा सुन्दर प्रकारले यस्तो योजना गर्नुभएको छ. It is a mysterious thing. यो चाहिँ एउटा आश्चर्यपूर्ण कुरा छ. We cannot see with our human eyes. हाम्रो मानवीय आँखाले हामी देख्न सक्दैनौँ. But we can only see the result of it. त्यसको परिणामलाई चाहिँ हामी देख्न सक्छौँ. The mystery is written in the word of God. त्यो आश्चर्यपूर्ण कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ. Not about caterpillar becoming the butterfly. अनि त्यो चाहिँ झुसिल किरा चाहिँ पुतलीमा परिवर्तन हुन्छ भन्ने कुरा होइन. But the natural man becoming a spiritual man. त्यो प्राकृतिक मान्छे चाहिँ एउटा आत्मिक मान्छे भएर परिवर्तन. This is the important thing. यो चाहिँ तपाईहरुको लागि महत्त्वपूर्ण कुरा हो. When we are born into this world, we come as the natural men and women. जब हामी संसारमा जन्म लिन्छौँ हामी चाहिँ एउटा प्राकृतिक पुरुष र स्त्री भएर जन्मन्छौँ. The Bible says, by birth, the natural man is a hopeless in a hopeless situation. आज परमेश्वरको वचनमा लेखिएको छ मानिसले जब जन्मन्छ प्राकृतिकले ऊ चाहिँ एउटा आशा रहित भएर जन्मन्छ भनेर. Because the most important part of a human being, that which is God given, God breathed, is dead in that person. अनि आज जब परमेश्वरले महत्त्वपूर्ण कुरा चाहिँ यो छ त्यो जब मृतक मान्छे छ मृतक मान्छेलाई जब सास हालिदिनुहुन्छ तब त्यो मान्छे चाहिँ परिवर्तन हुन सक्छ. Because of that, all his activities are futile, useless to God. किनभने जो पुरानो मनुष्यत्व छ परमेश्वरको दृष्टिमा चाहिँ त्यो वैयाको बेकारको छ. What is this important part? अब यो
महत्त्वपूर्ण हिस्सा चाहिँ के हो त द स्पिरिट अफ म्यान मान्छेको आत्मा म्यान इज अ ट्राइयुन बीइङ एज गॉड इज परमेश्वर जसरी त्रिएक हुनुहुन्छ मान्छे पनि त्रिएक छ म्यान ह्याज अ स्पिरिट सोल एन्ड बॉडी मान्छेसँग चाहिँ आत्मा प्राण शरीर छ 1 Thessalonians chapter 5 verse 23 tells us that अनि पहिलो थिस्सलुनीको किताब 5 को 23 पदले कुरा हामीले बताउँदछ it speaks to us of the spirit soul and body यसले चाहिँ हामीलाई आत्मा प्राण र शरीरको कुरा बताउँदछ but the natural man has the spirit dead तर प्राकृतिक मान्छेको चाहिँ आत्मा मरेको हुन्छ man has naturally a dead spirit मान्छे चाहिँ आत्मिक त प्राकृतिक तौरले चाहिँ मरेको आत्मा उसँग हुन्छ a darkened soul उसको प्राण चाहिँ अन्धकार भएको हुन्छ and a defiled body अनि शरीर चाहिँ पतन भएको हुन्छ now this is how this is what we have been up to the time of our new birth अनि हामीले नयाँ जन्म जबसम्म पाउँदैनौ नयाँ जन्म पाउने त्यो समयमा चाहिँ त्यस्तो प्रकारको मानिसको दशा छ we look very beautiful outwardly बाहिर चाहिँ हामी सुन्दर देखा पर्छौँ but the bible tells us the truth तर बाइबलले चाहिँ एउटा सत्य बताउँदछ god tells us the truth परमेश्वरले सत्य कुरा बताउनुहुन्छ oh we decorate ourselves very beautifully outwardly inside our spirit is dead बाहिर तौरले हामी चाहिँ सुन्दर प्रकारले आफूलाई सजी सजाएर गरौँला तापनि हाम्रो भित्रको मनुष्य आत्मा चाहिँ मरेको अवस्थामा हुन्छ yesterday we considered about the newness of life the first characteristic of the newness of life हिजो हामीले चाहिँ जो चाहिँ आज नयाँ जीवनको पनामा हिँड्नु पर्छ भन्ने कुरालाई लिएर एउटा नयाँ जीवनको स्वभावलाई त्यसका चरित्रलाई हामीले अध्ययन गरेका थियौँ that it is spiritual life यो चाहिँ आत्मिक जीवन हो spiritual life must germinate in us अनि स्पिरिट आत्मिक जीवन चाहिँ हामीमा चाहिँ यो चाहिँ जागृत हुनुपर्छ that happens only by the visitation of the lord jesus christ through the holy spirit pavitra atma dwara prabhu yesu christ le jaba hamile visit garnu chahne tyai aera taba matra yo kura chai sarthak cha has that happened to you tyo kura tapai ma bhayeko cha now ephesians chapter 2 and verse 1 tells us that truth dead spiritually अनि एफिसीको किताब 2 अध्यायको 1 पदले चाहिँ हामी आत्मिक तौरले मृतक अवस्थामा छौँ भन्ने कुरा बताउँछ before we come to the lord jesus christ प्रभु येशू ख्रीष्टमा आउनु भन्दा अगाडि ephesians 2:1 एफिसीको किताब 2 को 1 पद you have god quickened who were dead in trespasses and sins अर्थात् तिमीहरूलाई अपराध र पापहरूमा परिरहेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो which part of us was dead हाम्रो जीवनको कुन चाहिँ हिस्सा चाहिँ मरेको थियो the spirit आत्मा because we were walking about किनभने हामी जसरी हामी हिँड्छौँ we were thinking हामी सोच्छौँ we had the intellect हामी चाहिँ बुद्धि छ so our body was functioning अनि हाम्रो शरीरले एक प्रकारले चाहिँ कार्यशील हुन्छ but god says we were dead तर परमेश्वरले भन्नुहुन्छ हामी मरेका छौँ then which part was dead अनि कुन चाहिँ हिस्सा चाहिँ मरेको छ त the spirit part of the body of the person was dead अनि त्यो व्यक्तिको चाहिँ आत्मिक हिस्सा चाहिँ मरेको छ so can you remember now can you remember the verse that in one verse we are told we have a spirit soul and a body अनि हामीले चाहिँ एउटा पद हेर्यौ जानेर चाहिँ आत्मा प्राण शरीर छ भनि किन एनी सिस्टर प्लीज कुनै दिदीबहिनीले भन्नुस् त 1 Thessalonians 5:23 very good असल छ पहिलो थेसले 5 को 23 can brothers also remember that भाइ दाजुभाइहरुले सम्झन सक्नुहुन्छ now never forget it it's difficult not difficult to remember 1 Thessalonians 5:23 spirit soul and body यो कुरा सम्झनको लागि कठिन छैन किनभने यो पहिलो थेसले 5 को 23मा चाहिँ आत्मा प्राण शरीर भनेर बताएको छ then we have a dead spirit अनि हामीसँग चाहिँ मरेको आत्मा हुन्छ ephesians 2:1 एफिसीको किताब 2 को 1 पद then we have a darkened soul अनि हामीसँग चाहिँ अन्धकारपूर्ण प्राण हुन्छ darkened soul अन्धकारमय प्राण what is this soul यो प्राण चाहिँ के हो in the soul is the intellect emotions
and will. अनि यो प्राणमा चाहिँ हाम्रो यहाँ चाहिँ भावना हुन्छ, बुद्धि हुन्छ अनि इच्छा हुन्छ. Yes, there are three things. यसमा पनि तीनवटा कुरा हुँदछन्. In the soul of a man, मान्छेको प्राणमा his intellect is there. त्यहाँनिर त्यो बुद्धि हुन्छ. Then his emotions are there. उसको भावना चाहिँ त्यहाँ हुन्छ. And his will is there. अनि त्यहाँ उसको इच्छा हुन्छ. These are darkened because of the natural state of man. मान्छेको प्राकृतिक अवस्थामा चाहिँ यो अन्धकार पूर्ण हुन्छ. Romans 1:21. रोमीको किताब 1:21 पदमा. Romans 1:21. रोमीको 1:21. Because that when they knew God, they glorified Him not as God, neither were thankful, but became vain in their imaginations, and their foolish heart was darkened. किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन् न त धन्यवाद दिने भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो. Then what happened to the body? अनि शरीरको चाहिँ के भयो? Defiled body. शरीर चाहिँ पापले पतन भएको छ. Defiled body. शरीर पतन भएको छ. Romans 1:24. रोमीको किताब 1:24 पर. Wherefore God also gave them up to uncleanness through the lust of their own hearts to dishonor their own bodies between themselves. यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूको आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गर्नु भनेर अशुद्धताका निम्ति त्याग दिनु भयो. Just only take that little line. Dishonor their own bodies. त्यो पद हामी लिन्छौँ आपसमा आफ्ना शरीरलाई अनादर भन्ने कुरा. It happens in different ways. अनि यसलाई चाहिँ एउटा विभिन्न भाषामा लेखे विभिन्न भाषा अर्थमा बताइन सकिन्छ. This is giving your body into sin. अनि तपाईँको शरीरलाई चाहिँ पापको लागि सुम्पियो. So we have a defiled body. हामीले चाहिँ हाम्रो शरीर चाहिँ एकदम पतन भएको छ. Now when the Lord Jesus is invited into us, जब प्रभु येशु ख्रीष्टले हाम्रो जीवनमा हामी स्वागत गर्छौँ, there is a wonderful transformation. अनि त्यहाँनिर अचम्म प्रकारको रूपान्तर हुँदछ. Immediately this happens. अनि तत्कालै त्यो कुरा हुन्छ. The spirit that was dead will begin to live. अनि जो आत्मा मरेको हो त्यो आत्मा चाहिँ तत्कालै चाहिँ एकदमै जाग्छ. So we have a living spirit now in us. अब हामीसँग हामी भित्र चाहिँ जीवित आत्मा छ. What is the spirit? आत्मा के हो? What do you find in the spirit? आत्मामा तपाईँ के पाउनुहुन्छ? None of us can see it. कसैले पनि यो देख्न सक्दैन. We can't touch it. यसलाई हामी छुन पनि सक्दैनौँ. But what is there? तर त्यहाँ के हुन्छ? The spirit has the ability to worship God. अनि आत्मासँग चाहिँ परमेश्वरलाई आराधना गर्ने योग्यता क्षमता हुँदछ. Secondly, the spirit has also the functions. अनि आत्मासँग चाहिँ अर्को विवेक पनि हुँदछ. You heard about the functions, you know people talk about the functions. तपाईँले विवेकको बारेमा सुन्नु भएको छ. विवेकको बारेमा मान्छे good conscience, bad conscience, असल विवेक दोषी विवेक भनेर. It is part of the spirit. यो चाहिँ आत्माको एउटा हिस्सा हो. Then thirdly, तेस्रो चाहिँ man has an ability to receive a message from God. अनि मान्छेसँग चाहिँ परमेश्वरबाटको सन्देशलाई पाउने क्षमता हुँदछ. It is like an antenna. अनि यसलाई चाहिँ एउटा एन्टेना जस्तो हामी बुझ्छौँ. It is useless that you have some kind of equipment without an antenna. अनि तपाईँसँग चाहिँ यो भौतिक साधनहरू छ तर पनि एन्टेना छैन भने. Sometimes your mobile phone is not working properly. अनि कतिचोटि तपाईँको मोबाइल फोन चाहिँ पक्का काम गर्दैन. And when you take it to the technician, he will say there's a problem because it cannot receive any signals. Antenna is gone. तपाईँले त्यसलाई चाहिँ बनाउने काम लाग्नु भयो भनेदेखि त्यो मान्छेले मर्मत गर्ने मान्छेले भन्छ तपाईँको चाहिँ यसलाई चाहिँ रिसिभ गर्ने चाहिँ एन्टेना चाहिँ तपाईँको छैन भने. So the spirit of man is so important. अनि मान्छेको आत्मा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो. It has that capacity, ability, potential to worship God. अनि आत्माको चाहिँ परमेश्वरलाई उपासना गर्नका लागि योग्यता क्षमता हुँदछ. It has ability to receive a message from God. अनि परमेश्वरबाट चाहिँ सन्देश प्राप्त गर्नका लागि चाहिँ योग्यता क्षमता हुँदछ. And it also has the conscience. अनि यससँग चाहिँ विवेक पनि हुँदछ. So now when we are born again, जब हामीले नयाँ जन्म पाउँछौँ, we have a living spirit. हामीसँग त जीवित आत्मा हुन्छ. Immediately we
can worship God now. अनि तत्काल हामी परमेश्वरको उपासना चढाउन सक्छौं. When we read the Bible, God can speak to us now. अब जब हामीले बाइबल पढ्छौं, परमेश्वर हामीसँग बात गरेको हामीलाई भान हुन्छ. And our conscience is alive, and we know when we have sinned. This is wrong, this is right. We know immediately. अनि जब हामीले पाप गर्छौं, यो गल्ती हो, यो चाहिँ भूल हो, यो असल हो भन्ने कुरा चाहिँ त्यो विवेकले चाहिँ तुरुन्तै छुट्याइदिन्छ. So this is a wonderful transformation. अनि यो चाहिँ अचम्म प्रकारको एउटा रूपान्तर गराइ हो. And then we have an enlightened soul. अनि हाम्रो आत्मा चाहिँ एकदमै प्रज्वलित हुँदछ. Living spirit. जीवित आत्मा. Enlightened soul. अनि हाम्रो प्राणमा चाहिँ प्राण ज्योतिर्मय हुँदछ. Who is bringing this enlightenment? अनि यो ज्योतिर्मय चाहिँ कसले बनाउँदछ? The Holy Spirit is bringing. अनि पवित्र आत्माले नै त्यो काम गर्नुहुन्छ. Now our intellect is now working properly. अब हामी चाहिँ एकदम बुद्धिमत्तापूर्ण काम गर्न सक्छौँ. Yes, earlier our buddhi was heading us the wrong way. पहिला चाहिँ हाम्रो बुद्धि चाहिँ एकदमै गल्ती ठाउँमा लगेको थियो. Now that same buddhi now enlightened by the Holy Spirit. अब त्यही बुद्धिलाई चाहिँ परमेश्वरका पवित्र आत्माले चाहिँ एकदमै प्रज्वलित गर्नुहुन्छ. And also we can choose the right way now. अब हामीले चाहिँ असल कुरा चाहिँ चुन्न छान्न सक्छौँ. We choose the holy thing. हामीले पवित्र कुराहरू चुन्न सक्छौँ, छान्न सक्छौँ. We choose the truth and the right thing. हामीले सत्य कुरा र असल कुरा चाहिँ चुन्न सक्छौँ. How has that happened? यो कसरी भयो? Because the soul is enlightened. किनभने आत्मा चाहिँ एउटा प्रज्वलित भयो, प्राण चाहिँ यसरी ज्योतिर्मय भएको हुनाले. And our body is now sanctified. अनि हाम्रो शरीर चाहिँ अब शुद्धिकरण हुँदछ. This is the work of God. यो चाहिँ परमेश्वरको कार्य हो. This is the ministry of the Holy Spirit of God. अनि परमेश्वरको पवित्र आत्माको सेवाकाइद्वारा हुँदछ. Now our body can be used in God's service. अब हाम्रो शरीर चाहिँ परमेश्वरको कामको लागि सेवाकाइमा उपलब्ध हुन सक्छ. Some religions say you must have a bath before you come to worship God. अनि कति धर्मकर्मले यस्तो कुरा सिकाउँछ, परमेश्वरलाई उपासना गर्न अगाडि आउन चाहिँ तिमीले नुहाउनु पर्छ भनेर. After you become a believer, विश्वासी भएपछि your body is sanctified. तिम्रो शरीर चाहिँ शुद्ध भएको छ. So with or without a bath you can serve God. अब नुहाएर पनि ननुहाएकन पनि परमेश्वरको सेवा गर्न सक्नुहुन्छ. God will accept your service. तपाईको सेवालाई परमेश्वरले स्वीकार गर्न सक्नुहुन्छ. Because your body is sanctified. किनभने तपाईको शरीर चाहिँ शुद्धि भए शुद्धिकरण भएको छ. This is spiritual life. अनि अब चाहिँ यो यसलाई भन्छ आत्मिक जीवन. And this change took place, we believe, this change took place in this Nicodemus also. अनि जसरी निकोदेमसले जुन कुरालाई उनले प्राप्त गरे, त्यस्तै गरिकन तपाईँहरू मैले पनि यो कुरालाई प्राप्त गर्न सक्छौँ. It must take place in your life. यो चाहिँ तपाईँको जीवनमा चाहिँ पुरा भएकै हुनुपर्छ. So that is the first characteristic of this newness of life. अब यो नयाँ जीवनको नयाँपनमा हिँड्नुपर्छ भन्नुको चाहिँ यो खास पहिलो चाहिँ चरित्र चाहिँ यो हुन्छ. The second characteristic is higher kind of life. अब दोस्रो चरित्र चाहिँ यो उच्चताको जीवन. Which is very beautifully seen, clearly seen in the life of Enoch, the one who walked with God. अनि जुन चाहिँ हामी सुन्दर प्रकारले सफा प्रकारले हामी उनको जीवनमा देख्न सक्छौँ, जसको नाम हनोक हो, जो चाहिँ परमेश्वरको साथसाथीले. You read the story of Enoch. तपाईँले हनोकको कथालाई पढ्नुभयो. And there are few other references in the Bible to Enoch. बाइबलको बाइबलमा हनोकको बारेमा थुप्रै ठाउँमा लेखिएको छ. Then we realize, oh, this should be my life also. अनि हामीले यो कुरा अनुभव गर्न सक्छौँ कि यस्तो मेरो जीवनमा पनि हुनुपर्दछ. This is the meaning of newness of life. यो चाहिँ नयाँ जीवनमा हिँड्नुपर्छ, नयाँपनमा भन्ने कुराको अर्थ हो. Higher kind of life. एउटा उच्चताको जीवन. What is the meaning of higher kind of life? उच्चताको जीवनको अर्थ चाहिँ के हो त? Number one. एक नम्बरमा Enoch walked with God. हनोक चाहिँ परमेश्वरको साथसाथ हिँडे. Enoch walked with God, verse 22, chapter 5:22. उत्पत्तिको किताब 5 को 22 पदमा हनोक चाहिँ परमेश्वरको साथसाथ हिँडे. And Enoch walked with God after he begat Methuselah. अनि हनोक चाहिँ मथुसेलालाई जन्माएपछि परमेश्वरको साथसाथ हिँडे. Then verse 24. अनि 24 पदमा And Enoch walked with God and he was not, for God took him. अनि हनोक परमेश्वरको साथसाथ हिँडे तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनीलाई उठाएर जानुभयो. What is the meaning of walking in the Bible? अनि बाइबलमा चाहिँ हिँड्नु भनेको चाहिँ के हो?
साथ साथ हिँडे. It simply means he had fellowship with God. यसको अर्थ चाहिँ हुँदछ हनोकले परमेश्वरको साथ साथ संगति गरे. And immediately we understand that this is the calling that we also have received from God. अनि यो चाहिँ परमेश्वरको बुलाहट हो र हामी पनि परमेश्वरको साथ साथ हिँड्नु पर्दछ. 1 Corinthians 1:9. पहिलो कोरिन्थीको किताब 1 को 9 पर. 1 Corinthians please. पहिलो कोरिन्थीको किताब कृपया गरिकन 1:9 1 को 9 पर. God is faithful, by whom ye are called to the fellowship of his son Jesus Christ our Lord. Thank you. God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ. By whom you were called unto the fellowship of his son. जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रो परमेश्वर ख्रीष्टको संगतिमा बोलाएका छौ. So dear brothers and sisters, we have been called for this purpose. प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीलाई यही उद्देश्यको लागि बोलाइएको छ. To have fellowship with the Son of God. परमेश्वरका पुत्रको संगतिमा. That is the meaning of higher kind of life. अनि यो उच्चताको जीवनको अर्थ चाहिँ यो हुँदछ. What is fellowship? संगति के हो? Association. अनि यो संगति भनेको एक आपस्तको मेलमिलाप. Walking together. सँगसँगै हिँड्नु, गतिशील भएर सँगसँगै हिँड्नु. It has many other deeper meanings. यसका चाहिँ अरू गहिरो अर्थहरू पनि छन्. But let us take that first one. Walking with God. पहिलो चाहिँ हामी लिऊ परमेश्वरको साथ साथ हिँड्नु. Are you walking with the Lord Jesus Christ? के तपाईँ प्रभु येशु ख्रीष्टसँग हिँडिरहनु भएको छ? Children sing a beautiful chorus. Walking with Jesus. Walking every day. Walking all the way. नानीहरूले चाहिँ सुन्दर प्रकारको गीत गाउँछन्. प्रभु येशु ख्रीष्टको साथ साथ हिँड्नु. प्रभु येशु ख्रीष्टको साथ साथ दिनभरि हिँड्नु, सधैँभरि हिँड्नु. Great singer Jim Reed sings a song. He walks with me and talks with me. अनि जिम रिडले चाहिँ एउटा भजन बनाएका छन्. उहाँ चाहिँ मसँग गाउनुहुन्छ, हिँड्नुहुन्छ, संगति गर्नुहुन्छ भनेर. Can you say like that? तपाईँले त्यस्तो भन्न सक्नुहुन्छ? The Lord Jesus Christ, प्रभु येशु मसीह, he walks with me and he talks with me. उहाँ मसँग हिँड्नुहुन्छ अनि उहाँ मसँग वार्तालाप गर्नुहुन्छ. This is a very beautiful, though it is not complicated, it is simple, that we walk together with the Lord Jesus. अनि यो कुनै एउटा गडबडी कुरा छैन, एकदमै साधारण कुरा छ. हामी चाहिँ प्रभुको साथ साथ हामी हिँड्छौँ. That is Amos 3:3. It was referred to in the earlier study time. अनि अघि हामीले बाइबल अध्ययन गर्दा उति पढेको थियौँ, जुन चाहिँ आमोस 3 को तिपर. Can two walk together if they not be agreed? के दुईजना सहमति भएनन् भने एकैसाथ हिँड्न सक्छन् र? We have to agree with the Lord Jesus, then we can walk with him. हामी प्रभु येशू ख्रीष्टसँग चाहिँ सहमति हुनुपर्छ, तब ताकि मात्र हामी एकसाथ हिँड्न सक्छौँ. We walk with someone else. हामी कसैसँग हिँड्छौँ. We are talking. हामी कसैसँग बात गर्छौँ. Suddenly we stop and say, I don't agree with your view. अनि हामी सहजै हामी तुरुन्तै भन्छौँ, तपाईँको विचारसँग म चाहिँ सहमति छैन. You are very good. तपाईँ असल हुनुहुन्छ. But one thing I can't agree with you. तर एउटा कुरा चाहिँ तपाईँको मलाई मन परेन. Then we will not walk, we'll stand and begin to now argue. अनि हामी चाहिँ हिँड्दैनौँ, हिँड्दा उभिएर चाहिँ हामी वार्तालाप गर्न सुरु गर्छौँ. Finally what will happen? अन्तमा के हुन्छ? Finally we say, you go your way, I'm going my way. अन्तमा तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु भनेर भन्छ. If we don't agree with the Lord Jesus, we cannot walk with him. यदि हामी प्रभु येशु ख्रीष्टसँग सहमति भएनौँ भने उहाँसँग हामी हिँड्न सक्दैनौँ. So we must be determined to agree with him in every matter. हामी सबै कुराहरूमा प्रभुसँग चाहिँ हामी सहमति गर्नुपर्छ. Now let me ask this very, very basic question. अब म तपाईँहरूलाई एउटा साधारण प्रश्न सोध्छु. Now walking together, we have to have a conversation together. हामीले सँगसँगै हिँड्दाखेरि चाहिँ सँगसँगै हामी कुरा पनि गर्छौँ. Is that right? हो कि होइन भन्नुहोस् त. We have two people have to walk together, talking together. अब दुई जना मान्छे चाहिँ सँगसँगै हिँडिरहेका छन् भने उनीहरूले सँगसँगै कुरा पनि गर्छन्. That means the Lord Jesus must speak to me, I must speak to the Lord Jesus.
अब यसको अर्थ चाहिँ प्रभु येशु ख्रीष्ट चाहिँ मसँग सहमतिमा हुनुपर्छ, म चाहिँ प्रभुसँग चाहिँ सहमति भएर कुरा गर्दै हिँड्नुपर्छ। माय सिम्पल क्वेशन इज, मेरो साधारण प्रश्न, डज द लॉर्ड जीसस स्पीक टु यू? अब मेरो साधारण प्रश्न यो छ हजुरहरूलाई, प्रभु येशु ख्रीष्ट चाहिँ कसरी तपाईँसँग कुरा गर्नुहुन्छ? How does he do that? कसरी गर्नुहुन्छ? Very good, thank you. Someone raised the Bible from behind. I thought someone might show me the ceiling. That the Lord Jesus will speak to me now. Let me listen to him. No, he does not speak like that. I know what this prakarle bolnu hunna. Not that he cannot speak like that. Ho ma tesari bolnu saknu hunna bhanera chai hoina. But he does not speak like that. Tara waha le tes prakarle chai bolnu hunna. But he is waiting for us to read his word, the Bible. तर प्रभुले चाहिँ हामीलाई पर्खिरहनु हुन्छ, म कहिले यो छोरा छोरीसँग बोल्नु, उसले बाइबल पढ्छ र बोल्छु भनेर। If we read systematically, जब हामी क्रमबद्ध अनुसार परमेश्वरको वचन पढ्छौँ, he can speak to us. अनि उहाँ चाहिँ हामीसँग बात गर्नुहुन्छ। Daily. प्रत्येक दिन। Many times a day. दिनमा धेरै चोटि। When you read the Bible, जब बाइबल पढ्नुहुन्छ, he can speak to your heart. तपाईँको हृदयमा उहाँ बात गर्नुहुन्छ। You will not hear anything in your ear, but it is more powerful than hearing with the ear. Because our spirit is alive now. We can receive the message from God. How do we receive it? Read the Bible. Bible. Do you read the Bible every day? के बाइबल प्रत्येक दिन पढ्नुहुन्छ? One or two brothers said yes. I expected everyone said yes. What are you talking about? You are like a big man coming and asking us whether we are reading the Bible every day. तपाईँ चाहिँ यति ठुलो मान्छे भएर हामीले चाहिँ बाइबल पढ्ने भनेर सोध्नुहुन्छ? We read the Bible every day. हामी त प्रत्येक दिन बाइबल पढ्छौँ। Do you eat food every day? तपाईं प्रत्येक दिन खानुहुन्छ? Yes. How many times please you eat food? दिनमा कति चोटि खानुहुन्छ कृपया भन्नुस् त? Some are lying by saying 3 times. कतिले झुटो बोल्दैछ तीन चोटि मात्र भनेर। Yes. We eat so many times every day. ओ हामी दिनमा चाहिँ धेरै चोटि खान्छौ। 3 main meals. तीनवटा त मुख्य हामी चाहिँ आहार खान्छौँ। And in between some other meals also. यो तीनवटा जो मेन खानाको बिचमा अरू कुराहरू पनि खान्छौँ। This is for the body. यो चाहिँ हाम्रो शरीरको लागि। What did the Lord Jesus say? प्रभु येशू मसीहले के भन्नुभयो? In Matthew 4:4. मत्ती 4:4. Man shall not live by bread alone. मान्छे चाहिँ रोटीले मात्र होइन। What part of man? मान्छे चाहिँ के को के को हिस्सामा छ? He was talking about the हामीले चाहिँ आत्माको बारेमा कुरा गर्दैछौँ। Every word that proceeded out of the mouth of God. परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले। That shows the simple percentage. The word of God is proceeding. It proceeds out of the mouth of God. परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले। But how does it come to us? कसरी यो हामी आइपुग्छ? Only through the written word of God. परमेश्वरको लेखिएको वचनद्वारा हामी त्यहाँ आइपुग्दछ। The word that is proceeding out of the mouth of God today. परमेश्वरको मुखबाट चाहिँ त्यो निस्केको वचन अहिले आइरहेको छ। Is coming to us through the written word of God. अनि यो चाहिँ लेखिएको वचनद्वारा हामी त्यहाँ तपाईहरु मुख आएको छ। So please, all of us have a Bible. And we must read it. हामी सबैसँग बाइबल हुनुपर्छ, हामीले पक्का हाम्रो बाइबल पढ्नुपर्छ। Now we have the Bible chorus. अब अहिले हामीले बाइबल कोरस पनि गाउँछौँ। Some will know the Bible chorus in 10 languages also. कसैलाई चाहिँ बाइबल कोरस 10 वटा भाषामा थाहा छ। The best book to read is the Bible. संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। The best book to read is the Bible. अनि यो संसारमा सबभन्दा सर्वश्रेष्ठ जो पढ्न लायकको पुस्तक। If you read it once a week,
तपाईले हप्तामा एकचोटि पढ्नु भयो भने इज दैट करेक्ट साँचो इफ यु रीड इट एभ्री अदर डे तपाईले प्रत्येक अर्को दिन पढ्नु भयो अर्को दिनमा पढ्नु भयो भने दि ओरिजिनल कोरस सेज इफ यु रीड इट एभ्री डे अनि खास आजको मूल भाषामा लेखिएको चाहिँ हो प्रत्येक दिन पढ्नु पर्छ यु मस्ट मेक दिस वेरी सिम्पल बट बेसिक थिंग राइट इन योर लाइफ अनि यो चाहिँ एकदमै देख्दाखेरि चाहिँ सब साधारण कुरा छ तर यो अमूल्य कुरा तपाईँ मेरो जीवनमा प्रत्येक दिन गर्नु पर्दछ डु यु मस्ट ह्याव अ रीडिंग प्लान तपाईँसँग चाहिँ यो पढ्नुको लागि तपाईँले चाहिँ तालिका योजनाबद्ध बनाउनु पर्छ यु मस्ट रीड बोथ फ्रम द ओल्ड टेस्टामेन्ट एन्ड फ्रम द न्यू टेस्टामेन्ट तपाईँले पुरानो करारबाट पढ्नु पर्छ अनि नयाँ करारबाट पढ्नु पर्छ आई रीड ओल्ड टेस्टामेन्ट इन द मर्निङ एन्ड न्यू टेस्टामेन्ट एट नाइट म चाहिँ पुरानो नियम चाहिँ बिहान र नयाँ नियम चाहिँ बेलुका पढ्ने गर्छु यु मस्ट रीड बोथ दुईटै पढ्नु पर्छ बट यु मस्ट रीड इट सिस्टमेटिकली तर तपाईले चाहिँ यसलाई क्रमबद्ध अनुसार पढ्नु पर्छ रीड इट एज मच एज पोसिबल ऑन योर नी तपाईको घुँडामा जति सक्नुहुन्छ त्यति पढ्नु पर्छ व्हाई किन व्हाई इज दैट किन त्यस्तो गरेको व्हेन वी रीड द बाइबल व्हाट ह्यापन्स बाइबल पढ्दा के हुन्छ व्हाट ह्यापन्स के हुन्छ God speaks to us. किनभने परमेश्वर चाहिँ हामीसँग बात गर्नुहुन्छ. God speaks to us. परमेश्वर हामीसँग बात गर्नुहुन्छ. So be mindful of that. अनि यो कुरा हामीले मनमा लिनु पर्छ. So we must read the Bible. हामीले बाइबल चाहिँ जरुर पढ्नु पर्छ. Now some of you might think, dear brothers, sisters, that we are wasting time like talking about this matter. कति तपाई प्रिय दाजुभाइ दिदीबहिनीहरूले यस्ता कुरा गरेर हाम्रो समय बर्बाद गरिरहेका छौ भनेर सोच्नु भएको होला. We must understand there are brothers, sisters who are not reading the Bible every day. हामीले यो कुरा बुझ्नु पर्छ यस्ता दाजुभाइ कति दिदीबहिनीहरू हुन्छ प्रत्येक दिन हाम्रो बाइबल पढ्न सक्नुहुन्न. Many of the believers don't read the Bible on Sunday. आज धेरै विश्वासीहरूले चाहिँ आइतबारको दिनमा बाइबल पढ्दैनन्. Is that true? So, yes, it is true. Oh, you satya ho. Sunday is the day of the week that the Bible is read the least in all over the world. आइतबार चाहिँ यस्तो दिन हो सारा संसारमा चाहिँ कम्ती मात्रामा बाइबल पढिन्छ. Because our mind is playing a game. किनभने हाम्रो मगजले चाहिँ एकदमै गेम खेलिरहेको हुन्छ. Sunday morning we get up. आइतबारको बिहान जब हामी उठ्छौँ. Oh, today I have to go to worship. आज म चाहिँ उपासनामा जानु पर्छ. Today I don't need to read the Bible. आज बाइबल पढ्नु पर्दैन. Because I'm going to church. जसरी मेरो मण्डलीमा त म गइहाल्छु नि. Preacher will read it. अनि प्रचारकले पढिहाल्छन्. And he will preach for 1 hour. अनि उहाँले एक घन्टा वचन दिन्छन्. So I don't need it today. आज मलाई पढ्न त्यति आवश्यक छैन. That is how our mind is playing a trick on us. अनि हाम्रो मगजले चाहिँ हामीलाई यस प्रकारले झुक्याउँछ. And many don't have family prayer on Sunday. आइतबारको दिनमा कति घरमा चाहिँ पारिवारिक सेवा पनि हुँदैन. Because we are going to church. किनभने हामी मण्डलीमा जानेछौँ. That is how we are making excuses. अनि यसरी हामीले आफूलाई बहाना बनाउँछौँ. Read the Bible every day. बाइबल चाहिँ प्रत्येक दिन पढ्नुहोस्. Then God will speak to you. अनि परमेश्वर तपाईँसँग बात गर्नुहुनेछ. Now we have discussed in maybe a few years ago in the congregation seven things we should do with the Bible. अनि हामीले गएको समयमा कन्भोकेसन पवित्र महासभामा हामीले भनेका थियौ बाइबलको बारेमा सातवटा कुरा तपाईलाई हामीले बताएका थियौ. And you must now go and get the seven things listed, all right? अब अहिले चाहिँ तपाईले सातवटा कुरा चाहिँ तपाईले लेख्नु पर्छ हैन. Read the Bible. बाइबल पढ्नु पर्छ. Meditate on the word of God. परमेश्वरको वचन मनन गर्नु पर्छ. Study the word of God. परमेश्वरको वचन अध्ययन गर्नु पर्छ. Memorize the word of God. परमेश्वरको वचनलाई मुखस्थ कण्ठस्थ गर्नु पर्छ. Obey the word of God. परमेश्वरको वचनको आज्ञाकारितामा हुनु पर्छ. Carry the word of God. परमेश्वरको वचन लिएर हिँड्नु पर्छ. Share the word of God. परमेश्वरको वचन बाँडचुड गर्नु पर्छ. So we must have all the verses also lined up for all these things. अनि यी कुराहरूको लागि हामी तपाईँलाई बुदामा पदहरू पनि हामीले दिएका थियौँ. Will you do that? Can you do? And you can write it maybe in a piece of paper and keep it inside the Bible or somewhere you can see seven things that you should do with the Bible. अनि तपाईले चाहिँ त्यो लेखेर तपाईको बाइबल भित्र राख्नुस् अथवा देखिने ठाउँमा कुनै ठाउँमा टाल्नुस् अनि सातवटा कुरा बाइबलको पक्षमा तपाईले त्यो गर्नुपर्छ. Otherwise we are wasting our time on the face of the earth. नत्र भने यो पृथ्वीको सतहमा तपाईले मैले मेरो समयलाई बर्बाद गरिरहेको हुने छौ. Then secondly दोस्रो चाहिँ walking with God parmeshwar sanga hinnu
we have us talking to God. अनि परमेश्वरसँग हामी कुरा गरिरहेका हुँदछौँ. What is that? त्यो के हो? Prayer. प्रार्थना. When we talk to God, we call it prayer. अनि जब हामी परमेश्वरसँग वार्तालाप गर्छौँ हामीले यसलाई प्रार्थना भनेर भन्छौँ. We can talk to him anytime. परमेश्वरसँग हामी कुनै पनि समय बोल्न बात गर्न सक्छौँ. We should talk to him all the time. परमेश्वरसँग हामी सधैँ बात गर्न सक्छौँ. He is our loving father. उहाँ चाहिँ हाम्रो प्यारो पिता हुनुहुन्छ. He wants to speak to us. उहाँ चाहिँ हामीसँग बात गर्न चाहनुहुन्छ. And we must go to him in prayer. हामी उहाँ चाहिँ प्रार्थनाको समयमा हामी उहाँ त्यहीँ जानुपर्छ. Sometimes long time of prayer. हुन सक्छ कतिचोटि चाहिँ लामो प्रार्थना. Sometimes short time of prayer. कति चाहिँ छोटो समयको लागि प्रार्थना. Sometimes instant prayer. कतिचोटि चाहिँ एकदमै छोटो प्रार्थना. They are like arrow prayers. त्यो हुन सक्छ एउटा कर्ण हानेको जस्तो. We suddenly pray and for something that whatever we are facing every day during the day. अनि दिनमा चाहिँ यस्ता कुराहरू चाहिँ कतिखेर मुकाबिला गर्नुपर्छ त्यो समयमा चाहिँ एकदमै छिटो प्रार्थना गर्नुपर्छ. And the Lord has given us examples of this in many places. अनि परमेश्वरले तपाईहरुलाई चाहिँ उहाँको पुस्तकमा धेरै उदाहरणहरू पनि दिनुभएको छ. Have you done a study? तपाईले कुरा के अध्ययन गर्नुभएको छ? Have you done a study on the Lord's prayer? तपाईले परमेश्वर मसीहले गर्नुभएको प्रार्थनालाई तपाईले सिक्नु भएको छ? Do you know what I mean, the Lord's prayer? परमको प्रार्थना तपाईले बुझ्नुभयो होला? Lord's prayer is actually not Lord's prayer, it is our prayer. प्रभुको प्रार्थना चाहिँ प्रभुको प्रार्थना होइन, त्यो चाहिँ हाम्रो प्रार्थना हो. It is a model prayer. यो चाहिँ एउटा आधुनिक प्रार्थना. And you must do a study on that. अनि त्यो तपाईले त्यो प्रार्थनालाई चाहिँ अध्ययन गर्नुपर्छ. In which chapter you find it in the book of Matthew? मत्तीको चाहिँ कुन अध्यायमा तपाईले पाउनुहुन्छ भन्नुस् त? Matthew chapter 6. मत्ती 6 अध्यायमा. And there you have this model prayer and read it and then you understand how to pray, what to pray for. अनि त्यो आधुनिक प्रार्थनालाई तपाईँले चाहिँ पढ्नुहोस् अनि अध्ययन गर्नुहोस् अनि कसरी प्रार्थना गर्नु, के प्रार्थना गर्नु तपाईँले बुझ्नुहुन्छ. So our Lord Jesus taught us in simple words how to pray. अनि प्रभुले चाहिँ हामीलाई सिकाउनु भएको छ त्यो प्रार्थनाको तरिका चाहिँ तरिका त्यो साधारण तौरले. We are not supposed to be repeating that prayer like that. अनि त्यो प्रार्थनालाई चाहिँ हामीले घरिघरि चाहिँ दोहोर्याउनु हुँदैन. But it is a model prayer. We can follow that pattern. अनि जो त प्रभुले हामीलाई सिकाउनु भएको जो प्रार्थना छ त्यो सिकाएको प्रार्थनालाई तपाईँले मैले पछाउन सक्छु. That is Matthew chapter 6. And starting at verse 9. अनि मत्तीको सुसमाचार 6 को 9 पदबाट चाहिँ सुरु हुन्छ. Up to verse 13. 9 को 13 पदसम्म. So you must read that. तपाईले त्यसलाई पढ्नुहोस्. In that you find these 7 points. तपाईले त्यहाँनिर 7 कुराहरू पाउनुहुन्छ. In the Lord's prayer or our prayer. प्रभुको प्रार्थना अथवा हाम्रो प्रार्थनामा. Our position in prayer. हाम्रो चाहिँ प्रार्थनामा चाहिँ हाम्रो स्तर अथवा हाम्रो चाहिँ जग्गा. We come as a child of God. हामी चाहिँ प्रभुको छोरा नानी बच्चा जस्तो भएर हामी आउनु पर्दछ. Our father in heaven. हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ. Secondly, our praise in prayer. अनि दोस्रो जग्गा चाहिँ हामी प्रार्थनामा चाहिँ हामी कुन जग्गामा छौँ. Hallowed be thy name. तपाईँको नाम पवित्र गरियो. That is our praise of his name. अनि त्यो चाहिँ हाम्रो प्रशंसा जो परमेश्वरको नामको खातिर. Thirdly, our priority in prayer. अनि तेस्रो चाहिँ हाम्रो प्रार्थनामा चाहिँ हाम्रो प्राथमिकता. What is the priority? अब यो हाम्रो चाहिँ प्राथमिकताहरू कुराहरू के छ? Thy kingdom come. तपाईँको राज्य आओस्. After we say hallowed be thy name, जब हामीले भन्छौँ तपाईँको नाम पवित्र गरियोस् भनिकन. Thy kingdom come. तपाईँको राज्य आओस्. So all the requests regarding the kingdom of God. अब परमेश्वरको राज्यको सन्दर्भमा चाहिँ सबै कुराहरू समावेश गर्नुपर्छ. Dear brothers and sisters, we are now associating prayer with our need all the time. My need. प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो प्रार्थना चाहिँ हाम्रो मेरो हामीमा सीमित भएको हुँदछ. अनि कतिले हामी कहाँ आएर भन्छन् मसँग नोकरी छैन. We say, you pray.
हामीले भन्छौँ प्रार्थना गर्नुहोस् प्रार्थना गर्नुहोस् I don't have a wife. You pray. प्रार्थना गर्नुहोस् I don't have a husband. You pray. मेरो श्रीमान हुनुहुन्न प्रार्थना गर्नुहोस् I don't have a car. I don't have a job. So many things. You pray. You pray. मसँग नोकरी छैन मोटर कार छैन प्रार्थना गर्नुहोस् धेरै प्रार्थनाहरू But the Lord Jesus said, तर परमेश्वरले भन्नुभयो After we say, Hallowed be thy name. तपाईँको नाम पवित्र गरियोस् भने पश्चात thy kingdom come. तपाईँको राज्य आओस् So you have to put the needs of the church and the ministry, preaching of the gospel, the kingdom of God before your own needs. अनि तपाईँको आवश्यकता भन्दा अगाडि मण्डलीको आवश्यकता परमेश्वरको राज्य परमेश्वरको सुसमाचार प्रचार गरिने त्यो कुराहरू आत्माहरू बाँच्ने त्यो कुराहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ अनि चौथो नम्बर कुरामा चाहिँ प्रार्थनामा चाहिँ हाम्रो उद्देश्य अनि त्यसलाई चाहिँ प्रार्थनाका सिद्धान्तहरू पनि भन्न सक्छौँ तपाईँको इच्छा पुरा होस् That is the purpose of our prayer. अनि त्यो हाम्रो प्रार्थनाको उद्देश्य त्यस्तो हुनुपर्छ Not what I want. त मैले चाहेको जस्तो होइन Your will be done. तपाईको इच्छा पूरा होस् Yes, on earth as it is in heaven. अनि जसरी तपाईको इच्छा स्वर्गमा छ त्यो पृथ्वीमा पूरा होस् Then comes our privilege in prayer. अनि हाँ त्यसपछि चाहिँ प्रार्थना चाहिँ हाम्रो सौभाग्य Our privilege in prayer is give us this day our daily bread. अनि मात्र हाम्रो आवश्यकता जुन दिनभरिको रोटी हामीलाई दिनुहोस् Our privilege is that we can bring even day-to-day needs to God. हाम्रो दिन प्रतिदिनको आवश्यकतालाई पनि परमेश्वर त्यहाँ हामीले ल्याउन सक्दछौँ Then comes our pledge in prayer. अनि त्यसपछि चाहिँ हाम्रो आफ्नो आवश्यकता चाहिँ परुथै ल्याउन सक्छौँ What is the pledge in our prayer? हाम्रो आवश्यकता चाहिँ परुथै के हो I want to read verse 12 please. भने तपाईले प्रार्थना गर्न सक्नुहुन्न of course you can but god will not answer तो तपाईले प्रार्थना गर्नु होला तर तथापि परमेश्वरले उत्तर दिनुहुन्न because that is our pledge we say lord I please forgive me as I forgive others त्यसरी हामीले प्रार्थना गर्नुपर्छ प्रभु म क्षमा गर्छु त्यसरी अनि परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ look around brothers sisters anyone whom you have not forgiven yet हेर्नुहोस् त वरिपरि तपाईको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईले कसैलाई क्षमा गर्नु भएको छैन कि someone you are angry with कसैसँग तपाईँ रिसाउनु भएको छ होला इन द हार्ट इट्स देयर बिटरनेस कुनै तपाईँको हृदयमा उसप्रति तिक्तपना छ मेबी द्याट यु हेभ अवोइडेड द्याट पर्सन व्हेन दे केम यु व्हेन द अदर वे जब त्यो मान्छे तपाईँको नजिक आउँछ तपाईँ चाहिँ भाग्न अर्को दिशातर्फ जानुहुन्छ ओर मेबी यु जस्ट सेड जमसेकी लाइक द्याट हुन सक्छ तपाईँले चाहिँ यता हेर्नु जयमसी भन्नुहुन्छ ओ यु ह्याड द करेज टु से जयमसेकी But thinking of you, I know about you. तर तपाईँले चाहिँ साहस गरेर चाहिँ जयमसी भन्नुभएको छ तर चाहिँ तपाईँको हृदयमा म तँलाई चिन्छु राम्रोसँग भन्नुभएको छ मैले त्यो कुरा मैले सोचिरहेको छु 10 years ago you did this to me. 10 वर्ष पहिला तिमीले मलाई यस्तो गरेको होइनौ You have to forgive today. आज चाहिँ तपाईले क्षमा गर्नुपर्छ। Otherwise God will not hear your prayer. न तपाईले परमेश्वरले तपाईको प्रार्थना सुन्नुहुन्न। You cannot walk with God. परमेश्वरसँग तपाई हिँड्न सक्नुहुन्न। And then finally, अन्तमा चाहिँ your precaution in prayer. I said precaution in prayer though it may not match very well, but just to get the same letter. Precaution in prayer. अनि प्रार्थनामा चाहिँ हाम्रो सुरक्षा that is lead us not into temptation. हामीलाई चाहिँ परीक्षामा नलैजानुहोस् That is, we go and tell God about our temptations. अनि हामी चाहिँ हामीलाई आउने परीक्षाको कुरालाई लिएर पनि प्रभुलाई गएर हामी भन्न सक्छौँ God wants us to speak about our temptations to Him. Oh, परमेश्वरले पनि हामीलाई आउने परीक्षाको कुरा मलाई बताएर चाहनुहुन्छ The inherent problem of mankind is that we want to hide. आज मान्छेको चाहिँ मूल समस्या चाहिँ के छ भन्दाखेरि हामी कुरा लुकाउँछौँ अनि जसरी आदम चाहिँ जङ्गलभित्र लुकेको थियो त्यस्तै हामी चाहिँ परमेश्वरबाट
सुनाउँछौँ. स्पीक टू द लॉर्ड अबाउट योर टेम्पटेशन. तपाईको परीक्षाको बारेमा परमेश्वरले तपाईलाई बताउनुहोस्. इन गॉड कैन डिलीवर यू फ्रॉम द टेम्पटेशन. अनि त्यो परीक्षाबाट परमेश्वरले तपाईलाई स्वतन्त्र गर्न सक्नुहुन्छ. सो वी हैव वॉकिंग विथ गॉड. हामी परमेश्वरसँग हिँड्न सक्छौँ. इनोक वॉकड विथ गॉड. हनोक चाहिँ परमेश्वरको साथसाथ हिँडे. एंड दैट इज द सीक्रेट अफ हायर काइंड अफ लाइफ. अनि यो एउटा आत्मिक जीवनको चाहिँ एउटा गोप्य जीवनको चाहिँ उच्चताको जीवन हो. एंड देयर आर अदर थिंग्स अबाउट इनोक. अनि हनोकको बारेमा अरू कुराहरू पनि छन्. बिकज वी आर टॉकिंग अबाउट न्यूनेस अफ लाइफ. किनभने हामीले जीवनको नयाँपनमा हिँड्नुपर्छ भन्ने कुरा सिकिरहेका छौँ. What is the first characteristic of the newness of life? नयाँ जीवनको पहिलो चरित्र के हो? It is spiritual life. आत्मिक जीवन. Second characteristic? दोस्रो चरित्र के हो? It is higher kind of life. एउटा उच्चताको जीवन. We have been talking about something about Enoch. हामीले चाहिँ हनोकको बारेमा केही कुराहरू हामीले सिक्यौँ. पॉइंट नम्बर 1 इज ही वॉकड विथ गॉड. एक नम्बरमा चाहिँ हो हनोक चाहिँ परमेश्वरको साथसाथ हिँडे. पॉइंट नम्बर 2 इज ही लिव्ड बाई फेथ. अनि दोस्रो नम्बर हो उनी चाहिँ विश्वासद्वारा जिए. पॉइंट नम्बर 3 इज ही प्लीज्ड गॉड. तेस्रो नम्बरमा चाहिँ परमेश्वर हनोकले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याए. नम्बर 4 ही हैड द होप अफ द सेकेन्ड कमिंग of the Lord Jesus. चार नम्बरमा चाहिँ परमेश्वर दोस्रो आगमनमा आउनुहुन्छ भन्ने कुरा हनोकले विश्वास गरे. अनि पाँच नम्बरमा चाहिँ परमेश्वरको जो आउनेवाला न्यायको बारेमा उनले यो कुरा चाहिँ बुझे. नम्बर 6 was translated and taken to heaven. छ नम्बरमा चाहिँ उनको शरीर रूपान्तर भएर उनलाई स्वर्ग आरोहण उनलाई गरियो. स्वर्गमा उनी गए. नम्बर 7 he had a beginning but no end. His name means Enoch is initiated. The meaning is initiated, started. अनि हनोकको नामको अर्थ हुन्छ सुरुवात. उनको जब उनी चाहिँ सुरु भए तर उनी देखिएन. But no end. तर अन्त चाहिँ भएन. No death. मृत्यु भएन. He was transferred even to heaven. अनि उनी चाहिँ स्वर्गमा जिउँदै उठाइए. He had no smell of death in him. उनले चाहिँ आज त्यो मृत्युको गन्धलाई पनि उनले लिनु परेन. नो ट्रेस अफ डेथ. अनि हनोकमा चाहिँ मृत्युको चाहिँ कुनै कुराहरू पनि त्यहाँनिर छाप परेन. गॉड वांट्स अस टु बी लाइक दैट. परमेश्वरले तपाईहरूलाई त्यस्तै भएको चाहनुहुन्छ. प्रिपेयर्ड फर द कमिंग अफ द लॉर्ड जीसस क्राइस्ट. परमेश्वर येशू ख्रीष्टको आगमनको लागि तपाईहरूले तप तयार भएको परमेश्वर चाहनुहुन्छ. For the coming of the Lord. अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई पर्खिरहेको हुनु पर्दछ. Hebrews chapter 9. हिब्रूको किताब 9 अध्याय verse 28. 28 पद. 9:28. हिब्रू 9:28. So Christ was once offered to bear the sins of many, and unto them that look for him shall he appear the second time without sin unto salvation. उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाउनु भयो. अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ. Shall we pray? हामी प्रार्थना गर्नेछौँ.